वर्ष 2045 मानिस चन्द्रमामा उपनिवेश गर्न तयार भइरहेको छ। तर पृथ्वीमा बच्चाहरूको लागि चन्द्रमा अझै पनि उनीहरूको प्यारो चन्दामामा नै हो। र आज पनि हरेक बच्चा सुत्ने बेलामा चन्द्रमाको शीतल छाया मुनि बसी एउटा कथा सुन्न चाहन्छ। मामु, आज कुनै कथा सुनाउनुहुन्न? लौ त, आज तिमीलाई ती दिनहरूका कुरा सुनाउँछु जतिखेर हामीहरू डराइ डराइ कुना पस्ने गर्दथ्यौँ एउटा खतरनाक दुश्मनबाट। तर आखिरीमा जित चाहिँ हाम्रै भएको थियो। सुन सुन कोविडको कथा यो, लुके लुके आई पास्यो यहाँ। कोविडबाट यदि जोगिनु छ तयारी गरेर मात्रै बस्नुला। चन्दा मामा होस् अथवा आफ्नै मामा, बच्चाहरूलाई सधैँ प्यारो हुने गर्छ। तर याद रहोस्, हामी सबैलाई कंस मामा र शकुनी मामाको कुरा पनि थाहा छ। आउनुहोस्, साल 2020 कोरोना भाइरसले नक्कली मामाको भेषमा आएर 5 वर्षकी नानी मिनालाई फसाउन कस्तो जाल बुन्दो रहेछ। मिना छोरी, हेर हेर, को आउनु भएको रहेछ? हजुर बाबा। ए, मामा हजुर आइपुग्नु भयो? हो भान्जी, म आइपुगे त। लुलु, यता आऊ त। होइन मामा, हजुरलाई अँगालोमा लिए भने म भन्दा धेर हानि हजुरलाई हुन सक्छ। तर कसरी? जसले पनि हामीहरूलाई कोरोना भाइरस सार्दिन सक्छ, तर बच्चाहरू भन्दा पनि बुढा पाकालाई कोभिड हुने सम्भावना धेरै छ। त्यसैले गर्दा हजुर पनि सतर्क भएर बस्नु होला। हेर त, हाम्री भान्जी कति ज्ञानी भइछिन्। बाबाले हामीलाई सधैँ भन्नुहुन्छ कोभिडबाट जोगिएर बस्नु भनेर। ए लु, हेर त, मैले तिम्रो लागि के ल्याइदिएको छु। ओहो मामा, मैले आज भोलि चिप्स र चकलेट खान छोडिदिएको छु। म त मात्र चुर्पी खान्छु। तर छोरी, यो त तिमीलाई धेरै मन पर्ने। मलाई मन पर्ने खानेकुराहरू त अहिले बदलिएको छ। आज भोलि म बिहान चाम्रे भात र गुन्द्रुकको अचार खान्छु। कहिले काहीँ ख्याप्सी पनि खाने गर्दछु। दिउँसो भात र दाल अनि बेलुका चाहिँ ठिरो खाने गर्दछु। ठिक्क, यसरी सबैले पौष्टिक आहारहरू खान थाले भने मेरो त ना सुनेर छ। मामा, हजुर एक्लै एक्लै के गनगन गरिरहनु भएको? केही होइन हिना, अब घर भित्रै कुनै खेल खेल्नु पर्छ। सही हो मामा, लकडाउनमा त मेरो बानी नै बसिसकेको छ घर भित्रै खेल्ने। तर घरका ढोका र झ्यालहरू चाहिँ खुलै राखिदिनु पर्छ। त्यो चाहिँ किन नि? किनकि कोरोना भाइरस बन्द कोठामा छिटो फैलिने गर्छ। ला, यसले म को हो भन्ने कुरो थाहा पाइसके कि क्या हो? मामा, तपाईँ फेरि एक्लै एक्लै गनगन गर्न थाल्नु भयो त, किन हो? होइन यिनी के भन्छिन् हौ, अब के गर्ने त? तास पत्ती खेलौँ कि? तर तास पत्तीले भाइरस फैलिने डर हुन्छ। त्यसो भए शतरञ्ज, केरम, नभए टेबल टेनिस नै खेलौँ न त। शतरञ्ज अनि केरमको गुटीहरू र टेबल टेनिसको बलले पनि भाइरस सार्न सक्छ। त्यसो भए कुनै भिडियो गेम नै खेलौँ न। ला, अनि हजुरलाई थाहा छैन मामा, कम्प्युटरको किबोर्डमा कसैले छोडेको भाइरस अरू कसैलाई सर्न सक्छ। अनि बढी भिडियो गेम खेल्यो भने त आँखा पनि बिग्रिन सक्छन्। अचम्म छ, यसरी नै हो भने त लुकामारी बाहेक अरू कुनै खेल खेल्न मिल्दैन। लुकामारी खेले पनि ढप्पो हान्न चाहिँ मिल्दैन है मामा। फेरि त्यो चाहिँ किन? ओफो मामा, तपाईँले सुन्नु भएको छैन, दुई हात पर बस्नु धेरै जरुरी छ। धप्पु, हाई फाइभ केही पनि चल्दैन, बाबा हजुरले मलाई सिकाउनु भएको छ। अनि टिभीमा पनि सतर्क बानी सधैँ नै सुनाइराखेको छ। लु भएछ, टिभीमा त त्यसै जे पाए त्यही देखाएर मान्छेलाई डराइनी रहन्छन्। त्यस्ताको कुरा सुन्नु हो भने त केही रमाइलो गर्न पाइँदैन।
हैन हजुरलाई कताबाट फट्टै सर्दी लाग्यो हौ तपाईले त्यो मास्क चाहिँ लाउनै पर्ने हो मैले त धन्न लगाएको छु र मात्र जोग्य है यो त मौसम बदलिदा हुने साधारण सर्दी हो कि मात्र हो अनि बाहिरबाट घर आउँदा हजुरले हात पनि त सेनिटाइज गर्नु भएन लु अहिले गर्नुहोस् गरिहाल्नुहोस् छिटो गर्नुहोस् नाइँ नाइँ म यो चाहिँ गर्न सक्दिन है भान्जी किन नाइँ सकिहाल्नुहुन्छ नि मामा कोसँग बोल्दैछौ मिना तिम्रो मामा त बाहिर पर्खी बस्नु भएको छ तर मामा त यहाँ भित्रै खतरनाक भाइरसले जहीँ पनि र जसरी पनि आएर हामीलाई धेरै बिरामी बनाउन सक्छ कोभिड जस्तो महामारीको टिका हामी अवश्य निकाल्नेछौँ तर अगाडि बढै सतर्क भएर बस्नुमा नै बुद्धिमानी छ यी नयाँ विधिहरूको कार्यान्वयनले हामीलाई कोरोना भाइरसबाट सुरक्षित राख्नेछ मामु हजुरको नाम पनि त मिना नै हो यो तपाईँकै आफ्नै कथा त होइन नि मेरो मात्र होइन छोरा यो हामी सबैको कथा हो बिमारहरू आइ नै रहन्छन् तर सावधान र सतर्क हुँदा हामीहरू सधैँ नै सुरक्षित रहनेछौँ अनि त्यसले भविष्यमा हामीहरूलाई धेरैवटा कुराको प्राप्ति गर्न सक्षम बनाउँछ सुन सुन कोभिडको कथा यो लुकी लुकी आइ पास्यो यहाँ कोभिडबाट यदि जोगिनु छ तयारी गरेर मात्रै बस्नु ल कोभिडबाट यदि जोगिनु छ तयारी गरेरै मात्रै बस्नु ल सुन सुन कोभिडको कथा यो लुकी लुकी आइ पास्यो यहाँ कोभिडबाट यदि जोगिनु छ तयारी गरेर मात्रै बस्नु ल कोभिडबाट यदि जोगिनु छ तयारी गरेरै मात्रै बस्नु ल